Okay, हामीले हाम्रो चाहिँ लास्ट क्लासतिर चाहिँ यो इलेक्ट्रिक हिटिङ स्टार्ट गरेको थियौँ हैन। यो थ्योरीको यो सेक्सनमा च्याप्टर 5 मा यो अगाडिको च्याप्टर 3 त हामीले थ्योरी त कम्प्लिट गऱ्यौँ। यो च्याप्टर 5 को चाहिँ इलेक्ट्रिक हिटिङ पनि हामीले स्टार्ट चाहिँ गरेको थियौँ है। सो आज हामी यसलाई चाहिँ कम्प्लिट गर्ने ट्राई गर्छौँ है। इलेक्ट्रिक हिटिङमा चाहिँ हामीले त्यो इलेक्ट्रिक हिटिङ भनेको के हो तपाईँहरूलाई खास यो आइडिया त छ नै, एप्लिकेसनहरू पनि गरिराख्नु भएको छ हैन। त्यो कुराहरू सर थ्योरीहरू बढी छ, त्यो हुनाले तपाईँहरूले सर पढ्न पनि सक्नुहुन्छ है। सो एडभान्टेज अफ इलेक्ट्रिक हिटिङ पनि वी डिस्कस्ड इन लास्ट क्लास है। यसको चाहिँ यो क्लिननेस अनि इकोनोमिकल इजिटी कन्ट्रोल है, यो धेरै कुराहरू चाहिँ यसको एडभान्टेजेसहरू छ। मेथड अफ ट्रान्सफर, हिट ट्रान्सफरको मेथडहरू पनि तपाईँहरूले थर्मोडाइनामिक्सदेखि पढ्दै पनि आउनुभएको छ। कन्डक्सन, कन्भेक्सन र रेडिएसन, यसको आफ्नै चाहिँ यो इम्पेरिकल फर्मुलाहरू छ हिट ट्रान्सफरको। सो यो तीनटा मेथडमा चाहिँ नर्मली हिट ट्रान्सफर हुन्छ भनेर हामीले पढ्यौँ। मेथड्स अफ इलेक्ट्रिक हिटिङको चाहिँ ओभरअल क्लासिफिकेसन पनि हामीले अलिकति हेरेको थियौँ यसमा। यो लो फ्रिक्वेन्सी हिटिङ, हाई फ्रिक्वेन्सी हिटिङ, लो फ्रिक्वेन्सीमा चाहिँ रेजिस्टेन्स र आर्क हिटिङ पर्छ है। अब यसमा पनि डाइरेक्ट र इन्डाइरेक्ट हिटिङ पर्छ, रेजिस्टेन्समा पनि आर्कमा पनि। भने हाई फ्रिक्वेन्सी हिटिङमा चाहिँ हामीले इन्डक्सन हिटिङ, डाइलेक्ट्रिक हिटिङ, इन्फ्रारेड हिटिङहरू भनेर चाहिँ मेन्सन गरेका थियौँ। रेजिस्टेन्स हिटिङको डाइरेक्ट र इन्डाइरेक्ट रेजिस्टेन्स हिटिङ भनेर पनि हेरेको थियौँ। जुन मटेरियल चाहिँ तताउनु पर्ने हो त्यहीबाट चाहिँ चार्ज फ्लो गरायो भने त्यसलाई हामीले डाइरेक्ट रेजिस्टेन्स हिटिङ भनेको थियौँ। भनेदेखि यो बिचमा चाहिँ एउटा रेजिस्टिभ एलिमेन्टलाई चाहिँ तताएर त्यसको हिटले चाहिँ हामीलाई चाहिँ अर्को एलिमेन्ट चाहिँ हिट चाहिँ तताउन युज गऱ्यौँ भने त्यसलाई हामीले इन्डाइरेक्ट हिटिङ सिस्टम भनेर भनेको थियौँ। And I think we already discussed about the requirement of the good heating element as well. So a good heating element should have the high specific resistance, high melting temperature, low temperature coefficient of resistance, high oxidizing temperature, positive temperature coefficient of resistance, and mechanical strength as well. So it should have these properties to be good heating element. So we also discussed about these resistance furnace or ovens as well. So now the temperature control of resistance furnace. So these are some of the methods of temperature control of the resistance furnace. So the temperature of a resistance furnace can be changed by controlling the I square R or B square by R losses. The following different methods are used for the above purpose. So that is intermittent switching. So this intermittent switching is one of the mechanism for the temperature control of resistance furnace. In this case, the furnace voltage is switched on and off intermittently. When the voltage supply is switched off, heat production within the surface is stalled and hence its temperature is reduced. When the supply is restored, the heat production starts and the furnace temperature begins to increase. So hence by the simple method of this intermittent switching, that furnace temperature can be limited between two limits. So हामीले चाहिँ टेम्परेचरको हायर लिमिटमा पुग्ने बित्तिकै चाहिँ सप्लाई अफ गर्ने र लोवर लिमिटमा चाहिँ टेम्परेचर पुग्ने बित्तिकै सप्लाई अन गर्ने गर्यौँ भने त्यसलाई चाहिँ हामीले इन्टरमिटेन्ट स्विचिङ भनेर भन्छौँ। And the next method of temperature control is by changing the number of heating elements. So हामीले heating elements चाहिँ जति थप्दै गयौँ त्यति नै बढी चाहिँ हामीले heat production हुन्छ. So in this case, number of heating element is changed without cutting of the supply to the entire furnace. So supply चाहिँ चेन्ज नगर्ने, खालि हिटिङ एलिमेन्ट चाहिँ चेन्ज गर्ने, त्यसको चाहिँ हामीले हिटिङ एलिमेन्टको लागि चाहिँ अन अफ गर्नको लागि चाहिँ स्विचिङ युज गर्न सक्छौँ. So in this case, number of heating elements is changed without cutting the supply to the entire furnace. Smaller the number of heating elements, lesser the heat produced. In the case of three-phase circuit, equal the number of heating elements is switched off from each other in order to maintain to balanced load condition. तीनटै फेजबाट चाहिँ हामीले इक्वल नम्बरमा चाहिँ यो लोडहरू चाहिँ स्विच अफ र स्विच अन गर्ने गरिन्छ.
The next one is variation in circuit configuration. So in this case of three-phase secondary load, in this case of three-phase secondary load, the heating element gives less heat when connected in star than we connected in delta, because in their two cases voltage across the element is different. So in this in single phase circuit, series and parallel grouping of the heating element causes change in power distribution, resulting in change in furnace temperature. So for single phase voltage in star is 1 by root 3 of that voltage in delta. So due to the higher per phase voltage, the current run may be higher, so the heat produced in delta connection will be higher. So the next method is the change of applied voltage. So this applied voltage can be changed with different by using different method. Then the first maybe multi-tap step down transformer control, auto transformer control, and series reactor voltage method. So these different methods may be applied to control the applied voltage. So we can vary the voltage level. If we apply the smaller voltage, then the heat produced will be smaller, and if we change the voltage to the larger value, then again the heat will be increased. So this is the main fundamentals of the temperature control. So the next type of heating method is arc furnace. So in the sufficiently high voltage is applied across the air gap, the air becomes ionized and starts conducting in the form of continuous spark or arc, thereby producing intense heat. So when electrodes are made carbon dioxide or graphite, the temperature obtained is a range of 3000 degrees centigrade to 35 degrees centigrade. The high voltage required for striking the arc could be obtained by using a step-up transformer fed from a variable AC supply. So an arc can also be obtained by using a low voltage across the two electrolytes across the electrolytes initially in contact with each other. You two one TW2 number two just like. Okay. The low voltage required for this purpose can be obtained by using a step-down transformer. Initially, the low voltage is applied when the two electrodes are in contact with each other. So next, when the two electrodes are gradually separated from each other, the arc is stabilized between the two. So हामीले यसमा चाहिँ डाइरेक्ट आर्क फर्नेस र चाहिँ इन्डाइरेक्ट आर्क फर्नेस भनेर चाहिँ दुई टाइपको हिटिङ हुन्छ. डाइरेक्ट आर्क फर्नेसमा चाहिँ इन दिस केस आर्क इज फर्मड बिट्विन द टु इलेक्ट्रोड्स and the material in such a way that electric current pass through the body of the material. So such furnace produce very high temperature. So यसमा पनि हामीले चाहिँ त्यो आर्क चाहिँ दुईटा इलेक्ट्रोडको बिचमा आर्क फर्म हुने भयो र त्यो जुन आर्कको करेन्ट छ त्यो चाहिँ जुन हिट गर्ने एलिमेन्टको थ्रु चाहिँ पास हुन्छ. त्यो डाइरेक्ट आर्क फर्नेसमा भने इनडाइरेक्ट आर्क फर्नेसमा चाहिँ आर्क इज फर्म बिट्विन द टु इलेक्ट्रोड्स एन्ड हिट दस प्रोड्युसेस ट्रान्समिटेड अन टु द मटेरियल बाई रेडिएसन. भनेको यो चाहिँ हामीले त्यो जुन आर्क प्रड्युस हुन्छ त्यो आर्कको हिटलाई चाहिँ त्यसको नजिकैको जुन मटेरियलमा बाई रेडिएसन चाहिँ हामीले ट्रान्समिट गर्छ भने त्यो इन्डाइरेक्ट आर्क फर्नेस हो. सो डाइरेक्ट आर्क फर्नेसमा चाहिँ दुईटा चाहिँ यो इलेक्ट्रोडको बिचमा जुन आर्क प्रड्युस हुन्छ त्यो आर्क चाहिँ जुन मटेरियल चाहिँ हामीले हिटिङ चाहिँ हिट गर्नुपर्ने छ त्यसको थ्रु चाहिँ चार्ज पास भएर चाहिँ यो दुईटा आर्क बिचको चाहिँ कम्प्लिट पाथ बन्छ. यो चाहिँ हाम्रो डाइरेक्ट आर्क फर्नेस हो. इट कुड बी अफ आइदर बottom type or non-conducting bottom type. So in conducting bottom type arc furnace, bottom of the furnace forms part of electric circuit so that current pass through the body of the material, which offers very low resistance. So hence it is possible to obtain the high temperature in such furnace. So moreover, it produces uniform heating of material without stirring it mechanically. So in conducting bottom type furnace, no current pass through the body of the furnace. सो यो चाहिँ हाम्रो चाहिँ यो डाइरेक्ट टाइपको चाहिँ आर्क फर्नेस भयो भने इन्डाइरेक्ट आर्क फर्नेसमा चाहिँ हाम्रो जुन यो दुईटा इलेक्ट्रोडको बिचको चाहिँ आर्क भयो भने आर्कले आफैमा इटसेल्फ मेक द कम्प्लिट सर्किट, बट यो आर्कको हिटलाई चाहिँ वी क्यान ट्रान्समिट दिस हिट बाई रेडिएसन टु द मटेरियल टु बी हिटेड है.
सो यसमा चाहिँ हाम्रो यसलाई चाहिँ हामीले इन्डाइरेक्ट आर्क फर्नेस भन्छौँ इन सिंगल फेज इन्डाइरेक्ट आर्क फर्नेस द आर्क इज स्ट्रक बाई सर्ट सर्किटिङ द इलेक्ट्रोड manually or automatically for a moment and then withdrawing them apart. So the heat forms the arc and the hot refractory lining is transferred off the top layer of the material by radiation. The heat from the hot top layer of the material is for the transfer to the other part of the material by conduction. एकचोटि यसको यो मटेरियलको चाहिँ एउटा लेयर चाहिँ हिट भइसकेपछि चाहिँ यसको मटेरियलहरुको बीचमै कन्डक्सनको कारणले चाहिँ अरु सेक्सनमा चाहिँ हिट ट्रान्सफर हुन्छ. सो दिस इज द इन्डाइरेक्ट आर्क फर्नेस. इन्डाइरेक्ट आर्क फर्नेसमा एउटा हामीले चाहिँ एक्जाम्पल हेर्न सक्छौं है. यो जुन तपाईहरुले बुक लिनु भएको छ यो बुकको कहाँनेर छ एकचोटि यसलाई हेर्नुस् त. यो मसँग भएको बुकको चाहिँ एक्जाम्पल 5.5 मा छ जेबी गुप्ताको बुकमा. एउटा प्रब्लम छ यहाँनेर यो आर्क फर्नेसकै प्रब्लम हो. यो टाइपको प्रब्लमहरु पनि तपाईहरुले यसो हेर्न चाहिँ हेरिराख्नु पर्छ. कहिलेकाहीँ चाहिँ यो टाइपको क्वेशनहरु पनि सोध्न सक्छ. अब यो न्युमेरिकलहरु चाहिँ त्यो आर्क फर्नेसकै बढी चाहिँ भन्दा पनि अहिलेसम्म तपाईहरुले पढ्नु भएको फन्डामेन्टल कन्सेप्टहरु नै युज गर्ने हो. फर्मुलाहरु छ हिट ट्रान्सफरको अनि भोल्टेज पावर क्याल्कुलेसनको त्यही फर्मुलाहरु नै हो. तर तपाईले त्यसको एप्लिकेसन खाली आर्कमा मात्रै हो, आर्क रिलेटेड प्रब्लम मात्रै हो. तपाईले यसमा चाहिँ अर्को छुट्टै स्पेसिफिक चाहिँ हामीले चाहिँ डेरिभेसन गर्नुपर्ने भन्ने के पनि छैन. सो यो प्रब्लम एउटा हेर्नुभयो भने यो एक्जाम्पल 5.5 यो प्रब्लम स्क्रिन शेयर भइरहेछ है जोशी भाइ? हजुर सर. ओके. यो तपाईहरुको चाहिँ जेबी गुप्ताको बुकमा पनि भेटाउनु भयो भने अनि तपाईलाई पछिलाई पनि सजिलो हुन्छ. यो 5.5 भयो. यो पछिको अर्को 5.6 अर्को न्युमेरिकल पनि छ. त्यो चाहिँ तपाईहरु आफैले हेर्नु होला. एउटा प्रब्लम चाहिँ हामी डिस्कस गर्छौं. उस्तै खाले छ यिनीहरु प्रब्लमहरु चाहिँ है त. So a three-phase arc furnace is used to melt 4.3 tons of steel in 1 hour. है. आर्क फर्नेसले चाहिँ हाम्रो 4.3 टन स्टिललाई चाहिँ 1 घण्टामा मेल्ट गर्न युज गरेका छौं. डिटरमाइन द एभरेज किलोवाट एन्ड केवीए इनपुट टु द फर्नेस, आर्क भोल्टेज, आर्क रेजिस्टेन्स एन्ड पावर फ्याक्टर अफ द करेन्ट रन फ्रम द सप्लाई भनेर चाहिँ सोधेको छ. यहाँ केही चाहिँ हामीलाई प्यारामिटरहरु गिभन छ. So we have the specific heat of steel that is 444 joule per kg per degree centigrade. Latent heat of steel भनेर 37.25 kilojoule per kg भनेर गिभन छ. And then melting point of steel भनेर चाहिँ हामीलाई चाहिँ 1370 degree centigrade भनेर गिभन छ. Initial temperature of the steel 19.1 degree centigrade छ. Overall efficiency of furnace चाहिँ 50% चाहिँ त्यसको overall efficiency छ furnace को चाहिँ. And input current भनेको 5700 ampere छ. Resistance of transformer refer to the secondary and reactance of transformer refer to the secondary are 0.008 and 0.014 ohm respectively भनेर चाहिँ हामीलाई ट्रान्सफर्मरको सेकेन्डरी जुन ट्रान्सफर्मरले चाहिँ यो फर्नेसलाई चाहिँ सप्लाई गरिरहेको छ त्यसको चाहिँ रेजिस्टेन्स र रिएक्टेन्सको चाहिँ भ्यालु दिइराखेको छ है. अब हामीले यहाँ चाहिँ के कुरा खास बुझ्नु पर्छ भन्दाखेरि यसलाई यो प्रब्लमलाई चाहिँ एकचोटि तपाईहरुले बुकमा भेटाउनु भयो भने ठीक छ. भेटाउनु भएको छैन हैन एकछिन स्क्रिनशट गर्नुस् त. नेक्स्ट पेजमा गएर अनि हामी सल्भ गर्छौं यसलाई चाहिँ है त. अहिले सुरुमा चाहिँ के बुझिहाल्नुस् भन्दाखेरि हाम्रो चाहिँ सपोज यो ट्रान्सफर्मरको चाहिँ सेकेन्डरी भयो नि बुकमा चाहिँ त. ओके. यो सपोज हाम्रो यो ट्रान्सफर्मरको चाहिँ यो टोटल ट्रान्सफर्मरको चाहिँ सेकेन्डरी को रिफर टु द सेकेन्डरी भने चाहिँ ओभरअल हाम्रो रेजिस्टेन्स र रिएक्टेन्स सेकेन्डरी सर्किटमा चाहिँ हाम्रो इक्वेसन बनाउँदाखेरि आउँछ. सपोज यो E2 हो भने यो चाहिँ हाम्रो ट्रान्सफर्मरको R02 भयो. यो चाहिँ हाम्रो X02 भयो. X02 भयो. अनि त्यहाँबाट चाहिँ यो जुन हामीले यो बीचमा लगेर चाहिँ फर्नेसमा सप्लाई दिएको छ र यो चाहिँ आर्क फर्नेस बनेको छ भनेपछि
त्यो हामी आर्कलाई चाहिँ हामी नर्मल्ली के गर्छौँ भने आर्कको नेचर चाहिँ रेजिस्टिभ हुन्छ भन्ने हिसाबले एजुम्सन गर्छौँ। सो आर्कको चाहिँ हामी नेचर चाहिँ रेजिस्टिभ हुन्छ। यो फर्नेन्समा दिएको सप्लाई हो है। यो ओभरअल चाहिँ के भयो त फर्नेन्समा दिएको सप्लाई भयो। यो चाहिँ अब यसको रेजिस्टेन्सलाई चाहिँ रेजिस्टेन्स अफ आर्क भनेर तपाईँले एजुम्सन गर्न सक्नुहुन्छ सिम्पली है। यसलाई आरए भनेर भने पनि हुन्छ, रेजिस्टेन्स अफ आर्क भनेर बुझ्दा पनि हुन्छ कि। सो त्यसो गर्नुभयो भने टोटल तपाईँको चाहिँ रेजिस्टिभ भोल्टेज ड्रप भनेको चाहिँ R02मा भएको भोल्टेज ड्रप र यो आर्कको रेजिस्टेन्समा हुने भोल्टेज ड्रप चाहिँ रेजिस्टिभ भोल्टेज ड्रप हुने भयो भने इन्डक्टिभ भोल्टेज ड्रप चाहिँ यो X02मा हुने भोल्टेज ड्रप चाहिँ इन्डक्टिभ भोल्टेज ड्रप हुने भयो है त। यो चाहिँ हाम्रो जुन इलेक्ट्रिकल पोइन्ट अफ भ्यूले हामीले यसरी यो फर्नेन्समा चाहिँ एउटा ट्रान्सफर्मरबाट जोड्दाखेरि चाहिँ यस्तो भयो है। यो ओके। सो फर्स्टमा चाहिँ अब हामीलाई चाहिँ त्यो जुन 4.3 टन चाहिँ स्टिल चाहिँ 1 आवरमा चाहिँ मेल्ट गर्नुपर्ने छ भनेदेखि हामीलाई इनर्जी रिक्वायर्ड टु त्यो जुन अब त्यो टाइमसँगको कुरा भएन। फर्स्ट अफ अल 4.3 टन स्टिललाई चाहिँ मेल्ट गर्न कति इनर्जी चाहिन्छ भन्ने कुरा चाहिँ फर्स्ट अफ अल क्यालकुलेट गर्नु पर्यो। सो त्यो चाहिँ यहाँबाट क्यालकुलेट गर्छु है त, यसरी सजिलो होला। ओके, so the energy required to melt हाम्रो जुन त्यो 4.3 tons of steel त्यति चाहिँ स्टिल मेल्ट गर्नलाई चाहिँ हामीलाई कति इनर्जी चाहिन्छ भनेर भनेछ भने हामीलाई चाहिँ त्यो के भनेछ स्पेसिफिक हिट अफ स्टिल र ल्याटेन्ट हिट अफ स्टिल गिभन छ। ल्याटेन्ट हिट चाहिँ किलोजुल पर केजीमा छ अनि स्पेसिफिक हिट चाहिँ जुल पर केजी पर डिग्री सेन्टिग्रेड छ। सो जुल पर केजी पर डिग्री सेन्टिग्रेडलाई इन्टु केजी इन्टु डिग्री सेन्टिग्रेड गऱ्यौँ भने त्यो चाहिँ जुलमा आउने भयो भने किलोजुल पर केजीलाई इन्टु केजी गऱ्यौँ भने चाहिँ त्यो केमा आउने भयो किलो जुलमा आउने भयो नि। सो त्यो भनेको सिम्पली त्यो जुन एमएस डिटी हैन एमएस त्यो डिटी अनि प्लस त्यो जुन ल्याटेन्ट हिट अफ स्टिलबाट चाहिँ हामीले सिम्पली मास इन्टु ल्याटेन्ट हिटलाई क्यापिटल एल मान्ने हो भने एम इन्टु एल गरेर हामीले त्यो सिम्पली क्यालकुलेट गर्न सक्छौँ। सो अब यसलाई हामीलाई चाहिँ मास भनेको 4.3 टन छ। सो 4.3 टन भनेको चाहिँ 4.3 इन्टु 1000 केजी भयो 4.3 अनि हाम्रो जुन यो एस भनेको चाहिँ स्पेसिफिक हिट अफ स्टिल भनेर चाहिँ हामीलाई गिभन छ। त्यो भनेको 444 जुल पर केजी भनेर गिभन छ भने 444 अनि टाइम्स यो डिटी भनेको चाहिँ चेन्ज इन टेम्परेचर भनेको छ। त्यो स्टिलको वी हेभ द स्टिलको चाहिँ मेल्टिङ पोइन्ट 1370 डिग्री सेन्टिग्रेड छ। इनिसियल चाहिँ 19.1 छ भनेपछि 1370 माइनस 19.1 गऱ्यौँ भने त्यो चाहिँ डिटी आउँछ। अनि पछाडि चाहिँ हामीले प्लस त्यो जुन मासलाई कमन लियो भने इन्टु यल गर्यो भने वी हेभ यल भनेको ल्याटेन्ट हिट अफ स्टिल छ। त्यो भनेको 37.25 किलो जुल पर केजी छ भनेदेखि किलो जुललाई चाहिँ हामीले जुलमा कन्भर्ट गर्ने इन्टु 1000 गऱ्यौँ। केजी त अगाडिको 4.3 लाई चाहिँ हामीले कन्स्ट्यान्ट कमन लिएको छौँ। सो 37.25 इन्टु 1000 गऱ्यौँ भने ओके। सो यसलाई अझै मासलाई चाहिँ कमन लियो हामीले। यापछि चाहिँ अब हामीले फर्दर क्यालकुलेट गऱ्यौँ भने सँगै क्यालकुलेट गर्नुहोस् त। अब तपाईसँग यहाँ चाहिँ जुलमा आउँछ हैन, जुलमा आउँछ। जुल भनेको चाहिँ 739313280 यो चाहिँ हाम्रो ओभरअल चाहिँ जुलमा आयो। अब यो जुललाई चाहिँ हामीले ठीक छ यो भ्यालु ठीक छ सर एकदम।
अब यो जुललाई चाहिँ हामीले युनिटमा लिएर जानु पर्यो किलोवाट आवरमा कसरी लग्ने भन्नुस् त जुल भनेको चाहिँ वाट सेकेन्ड हो नि 1 जुल इनर्जी भनेको वाट सेकेन्ड इनर्जी हो हैन 1 जुल भनेको यो तपाईहरुले याद गर्नुभयो भने अरु चाहिँ भइहाल्छ जुल भन्नु र वाट सेकेन्ड भन्नु चाहिँ एउटै कुरा हो सो हामीले वाटलाई किलोवाटमा लग्नको लागि डिभाइड बाइ 1000 गर्नु पर्यो अनि सेकेन्डलाई चाहिँ आवरमा लग्नको लागि चाहिँ डिभाइड बाइ 60 इन्टु 60 गर्नु पर्यो सो यो ओभरअल डिभाइड बाइ 3600 इन्टु 1000 गर्नुस् त कति आउँछ 760.92 हो मैले यो बुक रिफर गरिरहेको छु है यसमा क्याल्कुलेसन के छ चेक गर्नुस् त 760.92 किलोवाट आवर आयो अब हामीलाई यहाँ चाहिँ टाइम टेकन भनेर टोटल टाइम चाहिँ हामीलाई 1 आवर भनेर गिभन छ 1 घण्टामा चाहिँ यति चाहिँ मेल्ट गरिरहेछ भनेपछि हामीले के गर्न सक्यो त भन्दाखेरि टोटल पावर आउट यसको चाहिँ एभरेज आउटपुट भनेको कति हो त निकाल्न सक्यो कि यसको किलोवाट आउटपुट किनभने त्यो त इनर्जी भनेको त ताकि युजफुल काम गरेको चाहिँ हो त्यो पावरको चाहिँ जति सेक्सन चाहिँ युजफुल भयो भनेपछि हामीले अब चाहिँ एभरेज आउटपुट पावर भनेर क्याल्कुलेट गर्यौं भने चाहिँ यो किलोवाट आवर डिभाइड बाइ टाइम गर्यौं भने जुन यो किलोवाट आवर भनेर क्याल्कुलेट गर्यौं डिभाइड बाइ हामीले टाइम चाहिँ इन आवर निकाल्यौं भने टाइम आवर भने 1 नै छ हैन त्यो भनेको चाहिँ हाम्रो त्यति नै 760.92 किलोवाट चाहिँ हाम्रो एभरेज पावर भयो अब एभरेज पावर भयो एभरेज पावर आउटपुट भयो अब हामीलाई के पनि भन्दाखेरि सिस्टमको ओभरअल इफिसियन्सी चाहिँ 50% भनेर गिभन छ सो सिस्टमको ओभरअल इफिसियन्सी 50% छ भन्नुको मिनिङ चाहिँ अब हामीलाई एभरेज इनपुट भनेर त क्याल्कुलेट गर्न सक्छौं टोटल फर्नेन्सले लिएको इनपुट चाहिँ कति हो त भन्दाखेरि चाहिँ त्यो आउटपुटलाई हामीले इफिसियन्सीले डिभाइड गर्यौं भने दैट विल गिव्स द यो 760.92 डिभाइड बाइ 0.5 50% इफिसियन्सी भने 0.5 गर्यौं भने यसबाट चाहिँ हामीले त्यो जुन फर्नेन्सको इनपुट चाहिँ आउने भयो 1521.84 किलोवाट चाहिँ हाम्रो टोटल चाहिँ त्यो फर्नेन्सको चाहिँ इनपुट पावर चाहिँ यति भयो कि है फर्नेन्सको चाहिँ टोटल इनपुट पावर चाहिँ 1521.84 किलोवाट चाहिँ भयो अब हामीलाई चाहिँ त्यो फर्नेन्सबाट चाहिँ कति करेन्ट चाहिँ तान्यो भनेर इनपुट करेन्ट भनेर 5700 पनि दिगी भन्छ अघिको फिगर एकचोटी हामीले रिकल गर्यौं भने ओके हाम्रो यो चाहिँ भ्यालु R2 को भ्यालु रेजिस्टेन्सको चाहिँ सेकेन्डरी को चाहिँ भ्यालु भनेको 0.008 भनेर हामीलाई गिभन छ यहाँनेर रिएक्टेन्स को भ्यालु चाहिँ 0.014 भनेर गिभन छ 0.014 भनेर गिभन छ यसको चाहिँ हामीलाई निकाल्नु पर्ने छ यो चाहिँ भोल्टेज अफ आर्क भनौं न यो आर्क को रेजिस्टेन्स पनि निकाल्नु पर्ने छ ल आर्क को रेजिस्टेन्स पनि निकाल्नु पर्ने छ है सो हामीले चाहिँ टोटल भोल्टेज कति अप्लाई गर्छौं त सेकेन्डरीमा भनौं न ट्रान्सफर्मरको सेकेन्डरी जस्तो ट्रान्सफर्मरको टोटल सेकेन्डरीको चाहिँ ओपन सर्किट फेज भोल्टेज अफ ट्रान्सफर्मर सेकेन्डरी यसलाई चाहिँ सपोज हामीले V भनेर एजम्पसन गर्यौं भने यसलाई V भनेर एजम्पसन गरौं अनि यो चाहिँ भोल्टेज एक्रस यो आर्क भनेर VA भनेर एजम्पसन गर्यौं भने है अब हामीले यो चाहिँ हाम्रो भोल्टेज यहाँबाट फ्लो भएको करेन्टको भ्यालु त के भन्छ इनपुट करेन्ट भनेको हाम्रो 5700 एम्पियर भनेर चाहिँ यहाँबाट फ्लो भएको करेन्टको भ्यालु दिइराछ
भनेपछि 5700 इन्टु 0.08 गऱ्यौँ भने त हामीले यो R02 मा चाहिँ ड्रप भएको भोल्टेजको भ्यालु आउँछ हैन 5700 इन्टु 0.014 गऱ्यौँ भने चाहिँ यो यसको म्याग्निट्युड हैन यो रिएक्टेन्समा भएको भोल्टेज ड्रपको म्याग्निट्युड आउँछ है अनि यसको हामीले फेजर डायग्राम बनायौँ भने हामीले कसरी बनाउन सक्छौँ त सिम्पली हामीले यो आर्कको भोल्टेज ड्रप यो VA भयो यो रेजिस्टिभ भोल्टेज ड्रप भयो यो अनि फेरि यो R02 मा भएको भोल्टेज ड्रपलाई चाहिँ हामीले यहाँबाट यही डिरेक्सनमा R02 को भोल्टेज ड्रप भनेको VR02 भनेर हामीले लेख्न सक्यौं अनि यो x मा हुने भोल्टेज ड्रप 90 डिग्री चाहिँ त्यो इन्डक्टिभ छ भनेपछि यो डिरेक्सनमा हुने भयो यो भोल्टेज X02 मा हुने भोल्टेज ड्रप भयो र टोटल हाम्रो पर फेज भोल्टेज अफ ट्रान्सफर्मर सेकेन्डरी भनेको V भनेर चाहिँ यसरी क्याल्कुलेट गर्न सक्ने भयो सो अब तपाईले चाहिँ यो R02 को भ्यालु चाहिँ यो 5700 इन्टु 0.08 गर्नुभयो भने तपाईले यो 45.6 भोल्ट जस्तो आउँदो रहेछ चेक गर्नु होला एकचोटी मैले बुक रिफर गरिरहेको छु अहिले अनि X02 को भ्यालु भनेको 5700 इन्टु 0.014 चाहिँ गर्दा चाहिँ यो मल्टिप्लाई गर्यौं भने तपाईले 79.8 भोल्टेज चाहिँ तपाईले यो V02 को भोल्टको चाहिँ यो VX02 को चाहिँ भोल्टेज पाउनुहुन्छ है अब यो भनेको VA छ यो भनेको टोटल V छ भनेपछि अब यसको एक्सप्रेसन चाहिँ तपाईले लेख्न सक्नुहुन्छ नि यो डायग्रामबाट हामीले यसको टोटल एक्सप्रेसन चाहिँ लेख्न सक्यौं भनेको V को एक्सप्रेसन हामीले के लेख्न सक्छौं त यहीबाट भन्दाखेरि यो V भनेको चाहिँ हामीले स्क्वायर रुट यो टोटल हामीले यो R को भोल्टेज प्लस यो 45.6 भोल्टेज चाहिँ हाम्रो त्यो भयो VR02 यसको स्क्वायर प्लस अनि यो जुन 79.8 को स्क्वायर यो गर्नुभयो भने तपाईले यो V को एक्सप्रेसन लेख्न सक्नुभयो V को एक्सप्रेसन त्यसरी लेखेपछि सिमिलरली तपाईले यहाँबाटै V को एक्सप्रेसन लेखिसकेपछि अब तपाईले यसको चाहिँ हामीले जुन टोटल इनपुट भोल्टेज यसलाई चाहिँ हामीले फाइ पावर फ्याक्टर एंगल फाइ भनेर एजुम्सन गर्यौं भने चाहिँ जुन हामीले पावर फ्याक्टर पनि क्याल्कुलेट गर्न सक्छौं पावर फ्याक्टर cos फाइ को पनि एक्सप्रेसन लेख्न सक्छौं सरी पावर फ्याक्टर इक्वल्स टु चाहिँ हामीले यो cos फाइ इक्वल्स टु सरी cos phi equals to चाहिँ यो बेस बाइ हाइपोटेन्युस गरेर चाहिँ तपाईले सिम्पली यो VA प्लस त्यो 45.6 सरी यो 45.6 डिवाइड बाइ अनि स्क्वायर रुट चाहिँ त्यही भ्यालु युज गरेर हैन VA प्लस 45.6 को होल स्क्वायर प्लस 79.8 को स्क्वायर ओके यसो गरेर चाहिँ हामीले पावर फ्याक्टर को पनि एक्सप्रेसन लेख्न सक्छौं है अब हामीलाई चाहिँ के थाहा छ भने टोटल पावर इनपुट त हामीले क्याल्कुलेट गरेका छौं हैन यहाँनेर है टोटल पावर इनपुट चाहिँ हामीले त्यहाँनेर चाहिँ क्याल्कुलेट गरिसकेका छौं 1521.84 किलोवाट भनेर अनि हामीलाई पर फेज करेन्ट अब यो चाहिँ हाम्रो चाहिँ पर फेज करेन्ट भोल्टेज पनि हेर्ने थाहा भइसक्यो भनेपछि अब हामीले टोटल पावर भनेको चाहिँ यो P टोटल पावर भनेको 3 फेज इन्टु यो V फेज इन्टु I फेज इन्टु cos फाइ गर्न सक्छौं नि त हैन सो त्यसो गर्यौं भने अब हामीसँग के छ V फेज भनेको यो टोटल भयो स्क्वायर रुट यो चाहिँ V स्क्वायर प्लस 45.6 के स्क्वायर I फेज भनेको 5700 एम्पियर चाहिँ हाम्रो I फेज नै भइहाल्यो है अनि पावर फ्याक्टर पनि यहाँनेर हामीले यसको एक्सप्रेसन पनि निकालेका छौं भने टोटल पावर चाहिँ हाम्रो कति आछ 1521.84 किलोवाट आछ यो सबै भ्यालु राखेर तपाईले हेर्नुभयो भने हामीसँग भेरिएबल भनेको VA मात्रै छ
सो यसलाई सल्भ गर्नुभयो भने तपाईले अब VA को लागि सल्भ गर्न सक्नुहुन्छ। आर्कको एक्रसको भोल्टेज चाहिँ कति पुग्दो रहेछ त भनेर यो आर्कको एक्रसको भोल्टेज चाहिँ VA चाहिँ तपाईले यसरी क्याल्कुलेट गर्न सक्नुहुन्छ। एकचोटि यो सबै राखेर हेर्नु होला, राखेर एकचोटि क्याल्कुलेट गर्नुभयो भने मैले यहाँबाट डाइरेक्ट भ्यालु लिएँ अहिले 43.4 भोल्टेज चाहिँ यो आर्कको भोल्ट भयो। 43.4 भोल्टेज चाहिँ आर्कको भोल्टेज भयो। अब आर्कबाट पनि फ्लो भएको करेन्ट त 5700 एम्पियर नै हो भनेपछि अब हामीले आर्कको रेजिस्टेन्स सिम्पली आर्कको रेजिस्टेन्स RA भनेको त यो भोल्टेज अफ आर्क डिवाइड बाइ करेन्ट भनेको वी हेभ 5700 यो चाहिँ हामीले युज गर्यौं भने हामीले आर्कको एक्रसको चाहिँ आर्कको रेजिस्टेन्स चाहिँ क्याल्कुलेट गर्न सक्छौं। सो दैट इज obtained 0.0076 ओहम भनेर है, यति चाहिँ आर्कको एक्रसको रेजिस्टेन्स भनेर। अब हामीलाई के पनि सोधेको छ त्यहाँनिर क्वेशनले भन्दाखेरि चाहिँ केवीए इनपुट र चाहिँ यो पावर फ्याक्टर पनि सोधेको छ भनेपछि अब तपाईले टोटल केवीए इनपुट निकाल्नको लागि त के चाहियो भने तपाईले यही VA को भ्यालु आइसकेपछि यो VA को भ्यालु चाहिँ यहाँ भोल्टेजमा लगेर राख्नुभयो, भोल्टेजको एक्सप्रेसनमा राख्नुभयो भने V को भ्यालु पनि आउने भयो हैन, V को भ्यालु पनि एक्ज्याक्ट भ्यालु आउने भयो। अनि पावर फ्याक्टरमा राखेर VA को भ्यालु राख्नुभयो भने पावर फ्याक्टरको भ्यालु पनि चाहिँ आउने भयो भनेपछि त्यो इनपुट पावर फ्याक्टरको भ्यालु त VA लाई ब्याक टु यहाँ राख्ने बित्तिकै आइहाल्यो। अब केवीए निकाल्नको लागि चाहिँ तपाईले 3 इन्टु करेन्ट इन्टु भोल्टेज पर फेज भोल्टेज गर्नुभयो भने चाहिँ 3 इन्टु V फेज इन्टु करेन्ट I फेज गर्नुभयो भने I फेज भनेको 5700 एम्पियर छ अनि V फेज भनेको यहाँबाट जति भ्यालु आउँछ त्यो राख दिनुभयो भने तपाईले केवीए इनपुट आइहाल्यो। सो त्यति नै हो है त। सो यहाँबाट चाहिँ अब तपाईले यो पावर फ्याक्टर यो भ्यालुहरु यहाँ राखेर सिम्पली क्याल्कुलेट गर्न सक्नुभयो है। मैले अरु कुरा चाहिँ यहाँ अहिले धेरै भएन, तपाईहरुले यति भनेपछि क्लियर हुन्छ होला जस्तो लाग्यो है त। के छ यहाँ डिस्कसन गर्नुपर्ने भने भन्नुस् त। ओके, हामी एकछिन कन्टिन्यू गरौँ है त। अब फेरि त्यो न्युमेरिकल चाहिँ फर्नेन्सको तपाईको त्यो आर्क फर्नेन्सको जयगुताको दुईटा न्युमेरिकल छ, तिन अर्को मतलब अर्को एउटा हेर्यौँ हामीले, अर्को एउटा छ त्यो पनि हेर्नु होला है। ओके, अब इन्डक्सन हिटिङमा गयौँ भने इन्डक्सन हिटिङ पनि तपाईहरुले अहिले त तपाईको इन्डक्सन चुलो भनेर चाहिँ एकदमै अब चलि नै रहेको छ हैन। त्यो भएर चाहिँ यसको प्रोसेस पनि इलेक्ट्रोम्याग्नेटिक इलेक्ट्रोम्याग्नेटिक एक्सन हो हैन। त्यो भएपछि तपाईहरुलाई प्रिन्सिपल थाहा नै छ, जस्तो ट्रान्सफर्मरको जस्तै नै वर्किङ प्रिन्सिपल हो। अनि चाहिँ जुन चाहिँ हामीले जुन चाहिँ त्यो जुन हिटिङ जुन चाहिँ हामीले त्यहाँ हिटिङ इक्विपमेन्ट हुन्छ, सिस्टम हुन्छ, त्यसमा चाहिँ प्राइमरी वाइन्डिङ जस्तो हुन्छ भने जसलाई चाहिँ हिट गर्नुपर्ने हो त्यसले सेकेन्डरी वाइन्डिङको जस्तो चाहिँ काम गर्छ हैन। त्यसरी हामीले चाहिँ जब चेन्जिङ फ्लक्स चाहिँ हामीले क्रिएट गर्छ, चेन्जिङ फ्लक्स चाहिँ हामीले क्रिएट गर्ने बित्तिकै त्यो चेन्जिङ फ्लक्स चाहिँ सेकेन्डरीमा भएको कोइलको एक्रसबाट चाहिँ पास भएपछि त्यो सेकेन्डरीमा भएको चाहिँ कोइलमा चाहिँ इएमएफ इन्ड्युस हुन्छ र त्यसले जुन त्यसमा चाहिँ सर्किट कम्प्लिट भएर चाहिँ सिम्पली करेन्ट फ्लो हुनाले चाहिँ त्यो के हुन्छ हिट प्रोड्युस हुन्छ। So in this process, heat generated by the current which induced by the electromagnetic action in the charge to be heated. So this heating process is based on the working principle of transformer. The primary winding which is supplied from AC source is magnetically coupled to the charge which acts as a short-circuited secondary of the singleton.
So when AC voltage supplied to the primary, it induces voltage in the secondary, that is charge. The secondary current heats up the charge in the same way as any electric circuit does. So while current passes through the resistance, if V is the voltage induced in the charge and R is the charge resistance, then heat produced भनेको V square by R ले चाहिँ हामी क्याल्कुलेट गर्न सक्छौं. अब यो चाहिँ कोर टाइप इन्डक्सन फर्नेस र चाहिँ कोरलेस टाइप इन्डक्सन फर्नेस भनेर हेर्न सक्छौं. अरु डिफ्रेन्ट टाइपको पनि तपाईले चाहिँ हेर्न सक्नुहुन्छ लाइक कन्स्ट्रक्सन, तर मेनली भनेको चाहिँ कोर टाइप र कोरलेस टाइप नै हो. कोर टाइपमा चाहिँ ट्रान्सफर्मरमा जस्तै नै यसरी एउटा कमन म्याग्नेटिक चाहिँ कोर चाहिँ स्ट्याब्लिश गरेको हुन्छ. एकपट्टि लिममा चाहिँ प्राइमरी वाइन्डिङ गरेको हुन्छ भने जुन मटेरियल चाहिँ अब चार्ज गर्नुपर्ने हो यसरी सेकेन्डरीमा राख्ने गरी चाहिँ अरेन्जमेन्ट मिलाएको हुन्छ. In this furnace, it is essentially a transformer in which the charge to be heated forms a singleton short-circuited secondary and is magnetically coupled to the primary by an iron core. यसरी यहाँ चाहिँ अब iron core राख्छ. The furnace consists of circular earth which contains the charge to be melted in the form of ring. When there is no molten metal in the ring, the secondary becomes open circuited, thereby cutting off the secondary current. Hence, to start the furnace, molten metal has to be poured in the hearth. So अब यसको पनि मैले डिटेलमा जानु परेन, तपाईहरु हेर्नु होला. This type of furnace has the following drawbacks. यो चाहिँ इन्डक्सन टाइपको चाहिँ हाम्रो कोर टाइपको ड्रब्याक चाहिँ it has to be run on low frequency supply which needs extra expenditure on motor generator or frequency converter. It suffers from pinching effect. So that pinching effect means यहाँनिर चाहिँ हामीले हेर्न सक्छौं यो पिन्चिङ इफेक्ट भनेको के हो भनेर. सिन्स द म्याग्नेटिक कपलिङ बिट्विन द प्राइमरी सेकेन्डरी एन्ड भेरी पुअर, बिचमा कोरबाट चाहिँ हामीले ट्रान्समिट गराएको छौं. इट रिजल्ट्स इन हाई लिकेज एन्ड लो पावर फ्याक्टर. इन अर्डर टु न्यूट्रलाइज द इफेक्ट अफ इन्क्रिज लिकेज रिएक्टेन्स, decreasing the primary frequency up to 10 Hz if the transformer secondary current density exceeds 500 ampere per cm square, then due to the interaction between the secondary current and AC magnetic field, the molten metal is squeezed and forms bubbles and voids, etc. This effect is called pinch effect. So this is squeezing effect and forming of bubble in this molten which is placed in the secondary hearth. This is known as pinching effect in the this core type induction furnace. So the crucible pot for charge is odd shape and is very inconvenient for tapping and molten charge. It doesn't function if there is no molten metal in the hearth, that is when the secondary is open. So every time molten metal has to be poured to start the furnace. So it is not suitable to intermittent service. So the next type is coreless induction furnace. So in this furnace consists three main parts. In the coreless furnace, there will be primary coil, a ceramic crucible containing charge which forms the secondary. So this is the ceramic that containing that ceramic crucible that containing charge. So you can see the crucible here in the figure. The frame which includes supports and tilting mechanism. So this is the coreless induction furnace. So in this furnace, no heavy iron core. With the result, there is no continuous path of the magnetic flux. The charge is put into the crucible, that is pot, and primary winding is connected to a high frequency AC supply. So in this case, AC supply will be of high frequency. The flux produced by the primary winding sets off eddy current in the charge and heats it up to the melting point. The charge needs to be in the molten state at the start and required by the core type furnace. So since flux density is low, high frequency has to be passed, because eddy current loss that is directly proportional to the square of the frequency. So, however, this high frequency increases the resistance of the primary winding due to skin effect, thereby increases primary copper losses. Hence, the primary winding is not made up of copper wire, but consists of hollow copper
tube, which are cooled by water circulating through them. So since magnetic coupling between the primary and secondary winding is low, the furnace power factor lies between 0.1 and 0.3. Hence, static capacitors are placed in parallel with the supply to improve the power factor. Okay, so it has some advantages: fast in operation, uniform quality of product, and can be operated intermittently, and charging and pouring is simple. So this is all about the induction type heating. So induction type of heating मा पनि we have some examples है, यो simple type को exampleहरू छ. So यो चाहिँ जेबी गुप्ताकै बुकबाट लिएको एक्जाम्पल हो. सो त्यसमा चाहिँ हाम्रो okay, so यहाँ हेर्नुभयो भने you can see estimate the rating of an induction furnace है, यो चाहिँ हाम्रो यो example 5.7 को हो. Estimate the rating of an induction furnace to melt 2 tons of zinc in 1 hour if it is operated at an efficiency of 80%. So specific heat of zinc, that is 0.1 given छ, specific heat. So 0.1 specific heat भनेको छ भने तपाईले यसलाई चाहिँ यहाँ युनिट दिएको छैन, you have to assume यस हैन त्यहाँ दिएकै छ के है, किलो क्यालोरी पर केजी पर डिग्री सेन्टिग्रेड. त्यो पछाडिको चाहिँ ल्याटेन्ट हिट अफ फ्युजन चाहिँ हाम्रो किलो क्यालोरी पर केजी भनेको छ. सो स्पेसिफिक हिटलाई चाहिँ तपाईँले किलो क्यालोरी पर केजी पर डिग्री सेन्टिग्रेड भनेर चाहिँ एज्युम गर्नु पर्यो है त. सो मेल्टिङ पोइन्ट इज 555 डिग्री सेन्टिग्रेड. सो एज्युम इनिसियल टेम्परेचर टु बी 35 डिग्री सेन्टिग्रेड भनेर चाहिँ भनेको छ. अब यसमा चाहिँ फर्स्ट अफ अल त हाम्रो क्वान्टिटी अफ मेल्ट चाहिँ जिङ्क भनेको 2 टन छ, द्याट इज 2000 केजी चाहिँ हाम्रो टोटल त्यसको चाहिँ मास भयो. चाहिँ टोटल जिङ्कको मास भनेको चाहिँ हाम्रो के भयो त 2000 केजी चाहिँ हाम्रो टोटल मास टु बी मेल्टेड भयो. इनिसियल टेम्परेचर T1 चाहिँ वी हेभ 35 degree centigrade, that is T1, and final temperature melting point of that zinc is 555 degree centigrade, so that is T2. And हामीले अब चाहिँ स्पेसिफिक हिट अफ चाहिँ जिङ्क पनि दिएको छ भने त्यो पनि दिएको छ, चाहिँ ल्याटेन्ट हिट अफ पनि दिएको छ भनेदेखि हामीले टोटल हिट रिक्वायर्ड भनेर Q इक्वल्स टु टोटल हिट रिक्वायर्ड Q इक्वल्स टु चाहिँ ms dt प्लस ल्याटेन्ट हिटको कारणले चाहिँ हामीलाई टोटल चाहिने इनर्जी भनेको चाहिँ टोटल m इन्टु l. सो ms dt प्लस m इन्टु l. सो द्याट इज हामीसँग मास 2000 केजी छ, 2000 kg छ, and we have S भनेको स्पेसिफिक हिट, that is 0.1 किलो क्यालोरी छ. So 0.1 किलो क्यालोरी. dt भनेको चाहिँ T2 भनेको 555 माइनस T1 भनेको 35 डिग्री सेन्टिग्रेड छ, प्लस we have latent heat of fusion भनेको we have 26.67 चाहिँ latent heat of fusion छ.
सो 26.67 भनेर तपाईले यहाँ राख्दिनु भयो भने सो टोटल क्यू को भ्यालु है यो टोटल क्यू हिट रिक्वायर्ड भनेको चाहिँ हामीले कति निकाल्न सक्छौं त सबै किलो क्यालोरीमा युज गरिरहेछौं सो यसलाई चाहिँ हामीले यसलाई क्याल्कुलेट गर्नुभयो भने यु विल फाइन्ड 557,340 किलो क्यालोरी 157,340 किलो क्यालोरी भनेर किलो क्यालोरीमा चाहिँ कन्भर्ट गर्नुस् सो हामीलाई चाहिँ यो यहाँ रिलेसन चाहिँ 1 किलो क्यालोरी भनेको 1 किलो क्यालोरी भनेको चाहिँ कति हुन्छ त सर हजुरको बुक जेबी गुप्ताकै हो जेबी गुप्ताकै हो हाम्रोमा त्यो न्युमेरिकलै भेटिएन के त्यो हिटिङमा जाऊ न हिटिङमा छैन खोजेको अहिले पनि खोजेको अहिलेको न्युमेरिकल नमिल्दो रहेछ के हजुरको हाम्रो पुरानो मोडल रहेछ अहिले चाहिँ यो चाहिँ मिल्दै मिलेन यो न्युमेरिकलै छैन हाम्रो बुकमा त 1 किलो क्यालोरी भनेको 4184 जुल हो नि हैन यो 1 किलो क्यालोरी भनेको 4184 जुल भयो भनेपछि हाम्रो के यहाँ बोक्नुस् है त मेरो के भयो भनेर 157,340 भनेको चाहिँ 157,340 किलो क्यालोरी आछ 1 किलो क्यालोरी भनेको 4184 जुल भयो जुल भनेको चाहिँ वाट सेकेन्ड भयो यसलाई चाहिँ तपाईले अब फेरि किलो वाट आवरमा चाहिँ तपाईले कन्भर्ट गर्नुस् है त सो यो किलो क्यालोरीलाई किलो वाट आवरमा कन्भर्ट गर्नको लागि फर्स्टमा चाहिँ यसलाई चाहिँ 4184 ले मल्टिप्लाई गरेर जुलमा लग्नुस् जुलमा लगिसकेपछि त त्यहाँबाट तपाईले फेरि क्याल्कुलेट गर्न सकिहाल्नुहुन्छ है त सो यहाँ तपाईहरुले के चाहिँ ख्याल गर्नुपर्ने हुन्छ मैले यो तपाईहरुलाई किन यहाँ रिकल गराउन खोजेको भने नि अघिको प्रब्लममा स्पेसिफिक हिट र ल्याटेन्ट हिट चाहिँ यहाँ जुल पर केजी मा गिभन छ हैन जुल पर केजी पर डिग्री मा गिभन छ अहिलेको प्रब्लममा चाहिँ हामीलाई किलो क्यालोरी पर केजी पर डिग्री मा गिभन छ है सो यो युनिटलाई चाहिँ ख्याल गर्नुपर्छ किलो क्यालोरीमा चाहिँ यसको भ्यालु गिभन छ भने हामीले क्याल्कुलेट गर्दाखेरि हिट पनि किलो क्यालोरीमै आयो किलो क्यालोरीलाई चाहिँ अब तपाईले जुलमा कन्भर्ट गर्नुस् त्यसपछि फेरि किलोवाट आवरमा कन्भर्ट गर्नुस् र अहिलेको यसलाई चाहिँ हामीले टोटल चाहिँ किलोवाट आवरमा कन्भर्ट गर्न के गर्नु पर्यो त 157,340 टोटल किलो क्यालोरी भयो इन्टु 4184 गर्नुभयो भने टोटल जुलमा गयो जुल भनेको तपाईको वाट सेकेन्ड हो त्यसलाई डिवाइड बाइ 1000 गर्नुभयो भने त्यो केमा गयो किलोवाटमा गयो अनि फेरि सेकेन्डलाई डिवाइड बाइ 3600 गर्नुभयो भने त्यो केमा गयो वाट आवरमा गयो
सो यति गर्नुभयो भने तपाईको टोटल केमा जाने भयो किलोवाट आवरमा चाहिँ जाने भयो है त सो यसरी किलोवाट आवरमा गइसकेपछि एकचोटि यसलाई क्याल्कुलेट गरेर हेर्नुस् सो यो 182.95 किलोवाट आवर आउँछ होला यदि किलोवाट आवर आइसकेपछि हामीलाई चाहिँ के सोधेको छ यसले भन्दाखेरि एस्टिमेट द रेटिङ अफ इन्डक्सन फर्नेस भनेर सोधेको छ है रेटिङ अफ फर्नेस चाहिँ किलोवाटमा सोधेको हो हामीलाई सो इनपुट इनर्जी भनेको चाहिँ इनर्जी रिक्वायर्ड बाइ इफिसियन्सी हो नि हैन इनपुट इनर्जी यो त हाम्रो आउटपुट इनर्जी भयो सो अब हामीले के गर्न सक्छौं त जो इनपुट इनर्जी भनेको जुन यो रिक्वायर्ड इनर्जी डिवाइड बाई इफिसियन्सी गर्नुभयो सो वी हैव द इफिसियन्सी अफ कति गिवन छ यसमा 80% चाहिँ इन्डक्सनको इफिसियन्सी दिएको छ इन्डक्सन फर्नेसको भन्नुभयो हेर्नुभयो भने यहाँबाट अब चाहिँ 180.182 जुन यो हामीले निकाल्यौं अहिले 182.95 डिवाइड बाई 0.8 80% इफिसियन्सी छ भने यो गर्नुभयो भने यसले इनर्जी इनपुट इनर्जी आउने भयो सो दैट इज 228.7 किलोवाट आवर चाहिँ हाम्रो के आयो त इनपुट इनर्जी आयो अब हामीलाई चाहिँ कति टाइममा चाहिँ हिट गर्नुपर्ने छ भन्दाखेरि 1 आवरमा चाहिँ यसलाई हिट गर्नुपर्ने छ भनेको छ भने अब किलोवाट आवरलाई चाहिँ हामीले आवरले डिवाइड गर्दियौं भने त किलोवाट आयो सो दैट इज त्यो फर्नेसको रेटिङ भनेर फर्नेस रेटिङ भनेर हामीले के गर्न सक्यौं त सो नाउ दैट फर्नेस रेटिङ यो फ्री ह्यान्ड लेख्दाखेरि अलि याद बसिसकेको छैन है यो भनेको 228.7 डिवाइड बाई 1 आवरमा चाहिँ यो हिट गर्नुपर्ने छ भनेपछि 1 गरेपछि यही 228.7 नै किलोवाट चाहिँ हाम्रो के भयो त यो फर्नेसको चाहिँ रेटिङ भयो है त सो दिस इज द फर्नेस रेटिङ है के छ यहाँ डिस्कसन गर्नुपर्ने भन्नुस् त तपाईहरुको त्यो बुकमा हिटिङकोमा चाहिँ हुनुपर्ने हो यो न्यूमेरिकलहरु है अघिको आर्कको पनि थिएन आर्क फर्नेसको पनि आर्क फर्नेसको त्यो चाहिँ छैन त्यस्तै टाइपको चाहिँ छ एउटा त्यस्तै टाइपको थियो 5.5 सर यो हजुरको बुकमा के त्यो ड्राइभ वाला न्यूमेरिकलहरु नि छ कुन चाहिँ वाला त्यो के ड्राइभ बेल्ट वाला के त्यो ट्युटोरियल नम्बर 1 मा दिनुभएको थियो नि हजुरले अलिअलि केही छ अलिअलि छ हाम्रो बुकमा त एउटै पनि छैन एउटा पनि छैन त्यस्तो टाइपको छैन सर हजुरको कुन एडिसन हो र सर यो त पक्कै है त ओइ एडिसन का छ 2012 को 28 रिप्रिंटेड आएको देखेन का यस्तो पनि पेजमा खोला यो चाहिँ कति हो भने नि 10th एडिसन हो ल फर्स्ट एडिसन त 1968 को भयो 10th एडिसन 2012 को रिप्रिन्ट 2013 को हो हाम्रो 9th एडिसन हो चाहिँ तपाईहरुको अझै मेरो भन्दा पुरानो छ रिप्रिन्ट 2011 2012 मात्र हो ए मेरो त्यो भन्दा अलि चाहिँ पछिल्लो रहेछ क्या त्यसो भए त्यही रहेछ सर हजुरको नयाँ रहेछ रिप्रिन्ट 2009 छ नि त हाम्रो त म झन् पुरानो मान्छे मेरो बुक पुरानो होला भन्ने सोचेर भने ए हजुरको पुरानो रहेछ हाम्रो 11 रहेछ तपाईहरुले यो बुक चाहिँ खासमा भन्ने हो भने नि अहिले गएर आफूले पर्सनल्ली नयाँ बुक किने हुन्छ क्या आफ्नो लागि अहिले पछिल्लो एडिसन वाला
यो पछिसम्म पनि तपाईलाई चाहिन्छ युटिलाइजेसनको बुक चाहिँ पावर इलेक्ट्रोनिक्स र युटिलाइजेसन चाहिँ यो सेमेस्टरमा चाहिँ तपाईहरुले किन्न पर्ने बुक हो है तपाईहरुले पहिलेदेखि बुक किन्ने गर्नुभछ कि नै मेरो अहिले तपाईहरुलाई पढाइराको बुक भनेको मैले तपाईहरु जस्तै पढ्ने बेलामा किनेको बुकहरु हो कि यति भएर त्यो अहिले चाहिँ तपाईहरुले मिलेर चाहिँ एउटा बुक चाहिँ 3-4 जनामा 2-3 जना मिलेर किन्दा पनि हुन्छ नत्र हैन इन्डिभिजुअल किन्नु भए पनि राम्रो हुन्छ बुक चाहिँ किन्नुपर्छ है त्यो नयाँ बुकमा चाहिँ यो हटाएर रहेछ के यो ड्राइभ वाला बेल्ट वाला न्युमेरिकलहरु नयाँ बुक पनि ल्याउनु भएको छ हैन कि यो लाइब्रेरीको बुक छ नि त हजुरको भन्दा त नयाँ छ नि त यो रिप्रिन्ट 2011 2012 छ नि त हाम्रो सरको 13 हो नि त रिप्रिन्ट 13 छ कि ओके ठीक छ के भएन यो कम्प्लिट भयो है कोही बोल्नु भएन भयो सर भयो सर हजुरले यो ड्राइभको न्युमेरिकलहरु हामीलाई पठाइदियो भने नि यो 2-3टा गर्नै सकिएन छैन हाम्रो बुकमा ड्राइभको हजुर ठीक छ म अबको अर्को क्लासमा ड्राइभको अलिकति त्यो चाहिँ त्यो के छ भने मल्टिपल ड्राइभ सिस्टमको अलिकति थ्योरी पनि पढाउँछु मैले पहिला अलिकति छुटेछ कि जस्तो लागिरहेछ अनि त्यसमा बाँकी केही त्यहाँ म अलिकति त्यहाँ तपाईलाई त्यो जुन इक्विभ्यालेन्ट टर्कको कुराहरू चाहिँ मल्टिपल ड्राइभको चाहिँ इक्विभ्यालेन्ट टर्कको चाहिँ एक्सप्रेसन अलिकति पढाउँछु अनि त्यसपछि डिस्कसन गरौँला नि त है हुन्छ सर अर्को चाहिँ हाम्रो यो हिटिङमै डाइइलेक्ट्रिक हिटिङ छ है डाइइलेक्ट्रिक हिटिङ भनेको चाहिँ यो चाहिँ हाम्रो हाई फ्रिक्वेन्सी हिटिङ हो इट इज अल्सो कल्ड हाई फ्रिक्वेन्सी हिटिङ एन्ड युज फर हिटिङ इन्सुलेटर्स लाइक वुड प्लास्टिक सेरामिक्स है नर्मल्ली इन्सुलेटिङ बडीहरूको हिटिङको लागि चाहिँ डाइइलेक्ट्रिक हिटिङ युज हुन्छ डाइइलेक्ट्रिक भन्ने बित्तिकै त्यो हामीले नर्मल्ली इन्सुलेटिङ मटेरियल्स भनेर बुझ्छौँ सो यो चाहिँ हाम्रो इन्सुलेटिङ मटेरियल्सहरूमा चाहिँ हिटिङ गर्नको लागि चाहिँ युज हुने हो डाइइलेक्ट्रिक हिटिङ भनेको विच क्यान नट बी हिटेड इजिली एन्ड युनिफर्मली बाई अदर मेथड्स है अब यो आफैमा इन्सुलेटर छ त्यहाँ करेन्ट फ्लो नै हुँदैन चार्ज फ्लो नै हुँदैन नर्मल्ली हिट गर्न हुन्छ द सप्लाई फ्रिक्वेन्सी रिक्वायर्ड फर द डाइइलेक्ट्रिक हिटिङ इज बिट्विन 10 to 15 मेगा हर्जमा चाहिँ हामीलाई एकदम हाई फ्रिक्वेन्सीमा चाहिँ सप्लाई चाहिँ भोल्टेज चाहिँ सप्लाई गर्नुपर्ने हुन्छ र एप्लाई भोल्टेज पनि 20 किलो भोल्टसम्मको चाहिँ भोल्टेज चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ द ओभरअल इफिसियन्सी अफ द डाइइलेक्ट्रिक हिटिङ इज अबाउट 50%. So when a practical capacitor is connected across an AC supply, it draws a current which leads the voltage by an angle which is little less than 90 degree. हैन हामीले नर्मली एउटा प्र्याक्टिकल क्यापासिटर राख्यो भने प्योर क्यापासिटर चाहिँ डाइरेक्ट 90 डिग्रीले लिड गर्छ भने प्र्याक्टिकल क्यापासिटर चाहिँ अ लिटल लेस 85, 86, 87 जस्तो डिग्रीले चाहिँ लिड गर्छ जस्ट देयर इज नो पर्फेक्ट कन्डक्टर सो देयर इज नो पर्फेक्ट इन्सुलेटर है जसरी हामीले पर्फेक्ट कन्डक्टर हुँदैन भन्छौँ त्यसरी नै पर्फेक्ट इन्सुलेटर पनि हुँदैन इट मिन्स पर्फेक्ट इन्सुलेटर हुँदैन भन्नुको मिनिङ के हो भने देयर इज अ सर्टेन कम्पोनेन्ट अफ करेन्ट विच इज इन फेज विथ द भोल्टेज भनेको किन भोल्टेज भने हिटिङ हुनको लागि त हिटिङ कम्पोनेन्ट भनेको त हिटिङ जुन करेन्टले हिट प्रड्युस गर्ने हो त्यो त भोल्टेजसँगको इनफेज कम्पोनेन्ट अफ करेन्टले चाहिँ हिट प्रड्युस गर्ने हो त्यो हुनाले some amount of current is in phase with the voltage and hence produce some loss called dielectric loss. So at the normal supply frequency 50 Hz, this loss is negligibly small, and at high frequency of 50 megahertz, this loss becomes so large that it is sufficient to heat the dielectric in which it takes place. So the insulating material is to be heated, is placed between the conducting plates in order to form a parallel plate capacitor. Power drawn from the supply भनेको VI plus 5 भयो so and then I see
not nearly equals to I, that is V by XC, that is 2 pi FC भयो यो current through the capacitor भनेको चाहिँ. So total power भनेको चाहिँ हामीले VI cos phi गर्दाखेरि चाहिँ अब I भनेको चाहिँ के भयो 1/2 pi f CV भन्ने आयो नि त. सो टोटल चाहिँ पावर चाहिँ यो केसमा चाहिँ के हुन्छ 2 pi f CV स्क्वायर cos phi चाहिँ यति वाट चाहिँ हाम्रो के भयो यो चाहिँ यो डाइलेक्ट्रिक हिटिङमा चाहिँ टोटल पावर ड्रप चाहिँ यो भयो 2 pi f CV square cos phi चाहिँ. Okay. The value of power factor for a particular non-conducting material is constant and the capacity is determined from the dimension of the plate, the charge which serves as a dielectric medium and the dielectric constants. Therefore, the dielectric heating depends upon the value of the frequency and the voltage. So by varying the one of these two quantities among the frequency and voltage, the rate of dielectric heating can be varied. So the insulation problem limits the voltage to be used to achieve the more heat, high frequency is used. So the capacity of the condenser can be calculated from the following relation. So हामीले कति चाहिँ capacity को चाहिँ condenser राख्ने capacitor राख्ने भन्ने कुरा चाहिँ हामीले epsilon A by T. So A भनेको a surface area of the plate, T भनेको thickness of dielectric meter, ER भनेको चाहिँ relative permittivity of the dielectric, and epsilon naught भनेको चाहिँ that is the absolute permittivity of vacuum, that is 8.851 into 10 to the power minus 12 मिटर. सो हामीले यो क्यापेसिटरको चाहिँ भ्यालु फाइन्ड आउट गर्न चाहिँ यो एक्सप्रेसन युज गर्छौँ अनि पावर कन्ज्युम चाहिँ क्याल्कुलेट गर्नको लागि चाहिँ यो एक्सप्रेसन युज गर्छौँ. सो दिज आर द सिम्पल एक्सप्रेसन्स. तपाईँहरू पहिले पढिसक्नु भएको छ यो कुराहरू. एडभान्टेज अफ डाइलेक्ट्रिक हिटिङ भनेको चाहिँ सिन्स हिट इज जेनरेटेड विदिन द डाइलेक्ट्रिक मिडियम इट सेल्फ इट रिजल्ट्स इन युनिफर्म हिटिङ. हिटिङ बिकम्स फास्टर विथ इन्क्रिजिङ फ्रिक्वेन्सी. इट इज द ओन्ली मेथड फर हिटिङ ब्याड कन्डक्टर्स फर हिट. So since no flame appears in the process, inflammable articles like plastics and wooden products can be heated safely. Heating can be stopped immediately when desired. यसको एप्लिकेसनहरू भनेको कहाँ हुन्छ भन्दाखेरि since cost of dielectric heating is very high, it is employed where other methods are not possible. है अरू कुनै पनि मेथड पोसिबल छैन भने मात्रै यो मेथड चाहिँ युज हुन्छ. फर ग्लुइङ दी मल्टिलेयर प्लाइवुड बोर्ड, फर बेकिङ अफ स्यान्ड cores which are used in the molding process, for preheating of plastic compounds before sending them to the molding section, for drying of tobacco after glycerin has been mixed with it for making cigarettes, for making biscuits and cake, for dehydration of food which is the seal in airtight containers, for removal of moisture from oil emulsions in mixes of liquid that do not normally mix together such as oil and water. So तपाईले यो इन्डस्ट्रियल एप्लिकेसन्सहरुमा हेर्नुभयो भने धेरैहरुमा चाहिँ यो डाइलेक्ट्रिक हिटिङको चाहिँ युज भएको देख्नुहुन्छ. ओके, फेरि एउटा डाइलेक्ट्रिक हिटिङको चाहिँ न्यूमेरिकल एरिया हालौँ है त. यो न्यूमेरिकल चाहिँ छ कि छैन हेर्नुस् त. जेबी गुताकी बुकको 5.12 मा छ, मेरो बुकमा चाहिँ. सो यसमा के भनेको छ भने a laminated wood board that is 30 cm into 16 cm into 25 cm thick is to be heated from 20 degrees centigrade to 170 degrees centigrade in 10 minutes by dielectric heating using 30 mcps, that is 30 megahertz है supply source. So specific heat of wood is 0.35. यो तपाईहरुको बुकमा भेटाउनु भयो हेर्नुस् त. छैन सर यो नि. पढ्दाखेरि पनि मजाको आवाज युज गरेर पढिरहनु भएको छ त. यो 2x मा पढ्नेको. ओके, so a laminated wooden board 30 cm into
A laminated wooden board 30 cm into 16 cm and 25 cm thick is to be heated from 20 degrees centigrade to 170 degrees centigrade in 20 minutes by dielectric heating using 30 megahertz supply source. Specific heat of wood is 0.35 and density that is 0.55 gram per cc. That is specific heat of wood is 0.35 given sir. So that specific heat of 0.35 भनेको चाहिँ अब यसले युनिट दिएको छैन भन्ने चाहिँ हामीले क्यालोरी पर ग्राम पर डिग्री सेन्टिग्रेड भनेर यसलाई एजुम्सन गरौँ है यसलाई चाहिँ कि यहाँ युनिट थपौँ है त यसमा चाहिँ यो क्यालोरी पर ग्राम यसलाई यस्तो गरौँ न त 0.35 calorie per gram per degree centigrade. Degree centigrade है त 0.35 calorie per gram per degree centigrade भनेर एजुम्सन गर्नु है ओके एन्ड डेन्सिटी 0.55 per gram cc cc भनेको क्युबिक सेन्टिमिटर है cm क्यूब भनेको है के रिलेटिभ पर्मिटिभिटी 5 छ पावर फ्याक्टर 0.05 छ. So determine the voltage across the workpiece and current during the heating. Assume loss of energy of conduction, convection and radiation is 15%. Overall loss चाहिँ हाम्रो 15% छ भने तपाईले चाहिँ यसको के क्याल्कुलेट गर्नु पर्यो voltage across the workpiece and current during the heating भनेर चाहिँ सोधेको छ के Okay, so first of all यसको भोल्युम अफ प्लाइवुड त हामीले सिम्पली क्याल्कुलेट गर्न सकिहाल्यो हामीसँग कुनै लेन्थ इन्टु ब्रेथ इन्टु हाइट गिभन छ सो द्याट इज फर्स्टमा चाहिँ भोल्युम अफ वर्कपिस भनौँ न भोल्युम अफ वर्कपिस भनेको चाहिँ हाम्रो कति छ 30 into 16 into 25 into 10 to the power minus 6 भयो हैन cm ओके minus 6 मिटर क्युबमा गयो यति गरेपछि त्यो गर्यो भने 0.012 मिटर क्युब चाहिँ भोल्युम आउँछ अनि डेन्सिटी क्याल्कुलेट गर्न सक्नुहुन्छ डेन्सिटी भनेर हामीसँग 0.55 ग्राम पर सेन्टिमिटर क्युब दिएको छ 0.55 ग्राम पर सीसी दिएको छ ग्रामलाई चाहिँ हामीले 1000 ले चाहिँ डिवाइड गर्यौं भने केजीमा गयो अनि सेन्टिमिटर क्युबलाई चाहिँ हामीले त्यो परमा छ त्यसो हुनाले त्यसलाई पनि त्यो डिवाइड बाइ 0 10 टु द पावर माइनस 6 के 10 टु द पावर 6 हैन त भनेको अब यो कस्तो भयो त भन्दाखेरि 0.55 divided by 1000 and multiply 10 to the power 6 गरिसकेपछि टोटल चाहिँ केमा गयो केजी पर मिटर क्युबमा गयो हैन यति गरेपछि यो 550 केजी पर मिटर क्युब यो डेन्सिटी भयो हाम्रो भोल्युम पनि छ डेन्सिटी पनि छ भनेपछि हामीले टोटल चाहिँ हामीले मास अफ प्लाई चाहिँ वर्क पिस निकाल्न सक्छौं नि हैन सो मास अफ त्यो वर्क पिस कति हो त चाहिँ डेन्सिटी इन्टु भोल्युम गर्यौं भने त्यो चाहिँ हाम्रो के आयो 0.012 इन्टु 550 गर्यौं भने त्यो केजी मिटर क्युब कट भयो सो हाम्रो चाहिँ यो कति आउने भयो त 6
6.6 kg चाहिँ हाम्रो टोटल वर्क पिसको चाहिँ मास आयो। अब स्पेसिफिक हिट अफ वुड छ, जुन स्पेसिफिक हिट अफ वुड भनेको चाहिँ हामीले त्यो स्पेसिफिक हिट अफ त्यसलाई हामी यस भनेर भन्यौँ भने त्यो चाहिँ हाम्रो कति छ 0.35 क्यालोरी पर ग्राम पर डिग्री सेन्टिग्रेड भनेर छ है नि, है क्यालोरी पर ग्राम पर डिग्री सेन्टिग्रेड छ। सो हामीले 1 क्यालोरीलाई जुलमा लग्यौँ भने के गर्न सक्छौँ त, यो भनेको क्यालोरी पर ग्राम पर डिग्री सेन्टिग्रेड, त्यो भनेको अब हामीले 0.35 लाई क्यालोरी 1 क्यालोरी भनेको चाहिँ 4.18 जुल भयो भनेपछि 4.18 ले युज गर्यो भने हामी जुलमा मल्टिप्लाई गर्यो भने जुलमा गयो, इन्टु त्यहाँ पर ग्राम छ त्यसलाई डिभाइड बाई 1000 गर्यो भने त्यो माथि 1000 आउने भयो, सो इन्टु 1000 आयो हैन। सो जुल पर केजी अब पर डिग्री सेन्टिग्रेड त छँदैछ भनेपछि हामीले अल टोटल चाहिँ हामीले के लेख्न सक्यौँ अब यो जुल पर केजी है त, अनि ओके पर डिग्री सेन्टिग्रेड भनेर लेख्न सक्यो है। त्यो भनेको हाम्रो अब 1463 आउँदो रहेछ है त जुल पर केजी पर डिग्री सेन्टिग्रेडमा। ओके, सो यति भइसकेपछि अब हामीले टोटल रिक्वायर्ड कति हो त भनेर क्यू इक्वल्स टु निकाल्न सक्छौँ। टोटल हिट रिक्वायर्ड क्यू भनेको त हाम्रो एमएसडिटी भयो हैन। एम भनेको चाहिँ हामीसँग चाहिँ कति निकाल्यौँ हामीले 6.6 केजी निकाल्यौँ। एस भनेको चाहिँ हामीले 1463 निकाल्यौँ 1463 इन्टु वी हेभ डिटी भनेको चाहिँ हामीलाई 1 कति छ यहाँ 20 डिग्रीदेखि 170 डिग्रीसम्म चाहिँ बढाउनु छ भनेपछि 170 माइनस 20 गऱ्यौँ भने हामीले डिटी क्याल्कुलेट गर्न सक्यौँ। सो यहाँबाट चाहिँ हामीले टोटल क्यूको भ्यालु चाहिँ निकाल्छौँ है त। क्यूको भ्यालु चाहिँ 1448370 यो चाहिँ जुल आयो है, जुल आयो। सो जुललाई चाहिँ तपाईँले 3600 मा ले डिभाइड गर्नुभयो भने वाट आवर आउँछ, त्यो भने वाट सेकेन्ड हो नि त। सो यसो गर्नुभयो भने 402.325 चाहिँ यो वाट आवर आउँछ है यसमा। सो यति चाहिँ हिट रिक्वायर्ड चाहिँ हाम्रो टोटल आयो। अब हामीलाई यति चाहिँ हिट यति चाहिँ हाम्रो वाट आवर इनर्जी चाहिँ हामीलाई काम गर्नको चाहिँ हामीले कतिमा गर्नुपर्ने छ 10 मिनेट्समा गर्नुपर्ने छ। सो 10 मिनेटमा चाहिँ यो काम कम्प्लिट गर्नुपर्ने छ भनेपछि टोटल पावर युटिलाइज्ड भनेको त कति हुन्छ त अहिले हेर्नुभयो भने टोटल पावर चाहिँ पावर युटिलाइज्ड हो नि त त्यो त हैन, आउटपुट जस्तो हो नि, त्यो पावर आउटपुट जस्तो भयो। पावर आउटपुट भनेको त त्यो हिट रिक्वायर्ड टोटल इनर्जी बाई टाइम गरे भयो, त्यो भनेको चाहिँ जुन 402.325 डिभाइड बाई टाइम, टाइम भनेको 10 मिनट छ, 10 मिनट भनेको त कति हुन्छ 10/60 आवर भयो, त्यो भनेको त कति भयो 10/60 आवर गर्दा कति आयो 1/6 भनेको 0.167 जस्तो ल 0.167 आवर भयो। यहाँबाट तपाईले क्याल्कुलेट गर्नुभयो भने यु विल फाइन्ड द पावर आउटपुट। सो दैट इज 2413.95 वाट। यति चाहिँ तपाईको पावर आउटपुट आयो। सो यो पावर आउटपुटमा अब पावर इनपुट इफिसियन्सी तपाईको टोटल लस भनेको 50% छ भनेपछि तपाईले अब पावर इनपुट टोटल पावर इनपुट कति त भनेर निकाल्न सक्नुहुन्छ। पावर इनपुट भनेको चाहिँ त्यो आउटपुट बाइ इफिसियन्सी गरे त आयो,
2413.95 डिवाइड बाई इफिसियन्सी गर्नुभयो भने इफिसियन्सी 15% त लस भनेको छ भनेपछि 0.85 चाहिँ हाम्रो के भयो इफिसियन्सी भयो भनेपछि इन्टु अब 100% हैन त्यो किन गरिरहनु पर्ने 0.85 ले मल्टिप्लाई गरी भइहाल्यो सो यहाँबाट चाहिँ तपाईले टोटल 2840 वाट चाहिँ यदि टोटल इनपुट पावर आयो तपाईसँग इनपुट पावर पनि आयो पावर फ्याक्टर पनि गिवन छ हैन तपाईसँग पावर फ्याक्टर पनि गिवन छ त्यो भनेको 0.05 चाहिँ पावर फ्याक्टर गिवन छ अब तपाईलाई चाहिँ भोल्टेज र करेन्ट सोधेको छ है भोल्टेज र करेन्ट सोधेको छ हामीलाई एउटा एक्सप्रेसन अघि भर्खरै हामीले के पढ्यौं भने नि चाहिँ टोटल 0.167 आयो कुन चाहिँ भन्नुस् त पावर आउटपुट इज इक्वल टु त्यो के डिवाइड बाइ 0.167 ए यो भनेको त चाहिँ वाट आवर हो नि त हैन यो अगाडिको 402 इनर्जी हो नि इनर्जीलाई टाइमले डिवाइड गरेको यो भनेको हाम्रो टोटल हिटिङ त 10 मिनेटमा गर्नुपर्ने छ नि त 10 मिनेटलाई चाहिँ आवरमा कन्भर्ट गरेको के 10 मिनेट भनेको 0.167 आवर भयो नि त हामीले पावरको एक्सप्रेसन के लेखेका छौं भन्देखि अघि भर्खरै 2 पाई एफसी v स्क्वायर cos phi भनेर अघि भर्खर थ्योरीमा हामीले निकाल्यौं नि त यो हैन पावरको एक्सप्रेसन 2 पाई एफसी v स्क्वायर cos phi भनेर निकालेका छौं सो अब हामीलाई पावर यदि पावर इनपुट थाहा भइसकेको छ अब हामीलाई भोल्टेज निकाल्नु पर्ने छ भनेपछि फ्रिक्वेन्सी पनि हामीलाई थाहा छ यहाँ 30 मेगाहर्ट्ज भनेर गिवन छ भनेपछि क्यापासिटेन्सको भ्यालु थाहा भयो भने त थाहा हुन्छ भनेपछि हामीलाई क्यापासिटेन्सको भ्यालु पनि के थाहा छ भने क्यापासिटेन्सको पनि एक्सप्रेसन थाहा छ नि त हामीलाई हैन सो जान्नुभयो भने यहाँनिर अब तपाईले क्यापासिटेन्स भनेको अघि भर्खरै हामीले के लेखेका छौं भने एप्सिलन नट एप्सिलन आर ए बाइ टी भनेर क्यापासिटेन्सको एक्सप्रेसन लेखेका छौं त्यो भनेको के भयो त क्यापासिटेन्स इक्वल्स टु के स्लाइड यो कस्तो इरेज भइहालेछ कि यहाँ हामीले के भ्यालु क्याल्कुलेट गरेका थियौं त्यो पावर आउटपुट पावर इनपुट गरेको थियौं सर तपाईहरुले लेखिसक्नु भएको छ है लेखिरहेछौं सर त्यो क्यापासिटेन्स भनेको यहाँ एप्सिलन नट एप्सिलन आर ए बाइ टी भन्ने त हामीलाई थाहा छ अब एप्सिलन नटको भ्यालु त अघि हामीले भनेका छौं 8.54 * 10⁻⁻12 भयो एप्सिलन नटको भ्यालु राख्नुस् एप्सिलन आर को भ्यालु 5 दिएको छ ए को भ्यालु चाहिँ 30 * 16 भयो लेन्थ इन्टु ब्रेथ थिकनेस को भ्यालु चाहिँ 25 सेन्टिमिटर भयो इन्टु 10⁻⁻2 गर्नुभयो यो सबै भ्यालु राख्नुभयो भने यु विल फाइन्ड द भ्यालु अफ द क्यापासिटेन्स है त सो यो सबै भ्यालु राख्नुभयो भने क्यापासिटेन्सको भ्यालु चाहिँ 8.5 इन्टु 10⁻⁻12 फ्यारेड आउँदो रहेछ है त अब तपाईले यो सबै भ्यालुलाई चाहिँ ब्याक टु यहाँ लगेर राख्नुभयो भने तपाईले भोल्टेजको एक्सप्रेसन भनेको स्क्वायर रुट p बाइ यहाँबाट चाहिँ स्क्वायर रुट p बाइ 2 पाई f c cos phi 2 पाई f c cos phi भनेर तपाईले भोल्टेजको चाहिँ भ्यालु निकाल्न सक्नुहुन्छ अब cos phi चाहिँ भ्यालु 0.05 गिभन छ सबै भ्यालु राख्नुभयो भने तपाईले यहाँ भोल्टेज आउँछ यो 5954 भोल्ट आउँदो रहेछ है त यहाँनिर अब भोल्टेज आइसकेपछि तपाईले करेन्ट फ्लोइङ भनेको त हाम्रो P = VI cos phi हो सो I भनेको चाहिँ हामीलाई पावरको रेटिङ पनि थाहा छ पावर डिवाइड बाइ V cos phi गर्नुभयो भने
तपाईको करेन्ट रेटिङको भ्यालु आउँछ। सो यसमा चाहिँ हाम्रो करेन्ट भनेको तपाईले यो सबै भ्यालु राख्नुभयो भने 9.54 चाहिँ 9.54 चाहिँ करेन्टको भ्यालु आउँदो रहेछ है त। त्यो 10 to the power -12 है 8.5 into 10 to the power -12 12 हो 8.54 into 10 to the power -12 त्यति नै हैन आउँछ यो चाहिँ यो आन्सर हो क्यापासिटरको 10 to the power -12 है। त्यो एप्सिलन नटको भ्यालु पनि 8.85 त्यो त सधैँ into 10 to the power -12 यस यो चाहिँ क्यापासिटेन्सको भ्यालु लेखिरा हो है मैले। ओके अब अलिकति टाइम पनि सकेछ मेरो 3 बजे अर्को एउटा आउँछ। यो यसो गरौँ है त। इन्फ्रारेड हिटिङ भनेको चाहिँ यसमा चाहिँ हामीले जुन त्यो रेडिएसनको थ्रु चाहिँ इन्फ्रारेड रेडिएसनको थ्रु गर्ने चाहिँ हिटिङ हो इन्फ्रारेड हिटिङ भनेको। अर्को भनेको हाम्रो माइक्रोवेभ हिटिङ छ जुन हामीले चाहिँ माइक्रोवेभमा युज गरिरहेको हुन्छौँ नि त्यो नर्मल्ली माइक्रोवेभ हिटिङमा चाहिँ हामीले इलेक्ट्रोम्याग्नेटिक वेभ्सहरूको थ्रु चाहिँ हिट गर्ने सिस्टम हो। यसमा चाहिँ अलिकति यसको एप्लिकेसन अफ माइक्रोवेभ हिटिङ हेर्नुभयो भने बेकिङ म्यानुफ्याक्चरिङ ड्राइङ अफ पेपर फुड प्रोसेसिङ ट्रिटमेन्ट अफ डिजिज लाइक क्यान्सर म्यानुफ्याक्चरिङ अफ प्लास्टिक्स प्रोसेसिङ अफ सिमेन्ट एन्ड टिम्बर यो माइक्रोवेभ हिटिङको चाहिँ एप्लिकेसनको चाहिँ हो। यसको एडभान्टेजहरू भने निट एन्ड क्लिन प्रोभाइड्स युनिफर्म हिटिङ सिस्टम प्रोभाइड्स क्विक हिटिङ डिफ्रेन्ट चाहिँ एडभान्टेजेसहरू पनि छ। अब माइक्रोवेभ ओभनमा चाहिँ माइक्रोवेभ ओभनको चाहिँ ब्लक डायग्राम छ यहाँ माइक्रोवेभ जेनरेटर अनि एप्लिकेटर एन्ड सब्सटेन्स टु बी हिटेड भनेर चाहिँ यसको ओभरअल ब्लक डायग्राम छ हैन। अब यो हिटिङ इलिमेन्टको डिजाइनको केसमा चाहिँ डिजाइन अफ हिटिङ इलिमेन्ट भनेर यहाँ अलिकति थ्योरी छ है। यो चाहिँ एउटा इम्पेरिकल फर्मुलाहरू युज गरेर चाहिँ यो सिम्पल हिटिङ इलिमेन्टको लेन्थ ब्रेथ र चाहिँ डायमिटरहरू कसरी थिकनेस कसरी फाइन्ड आउट गर्ने भनेर एउटा चाहिँ छ। यो चाहिँ अब त्यस्तो धेरै हामीले सिम्पल खालको डिजाइन त अस्ति योभन्दा अघिल्लो क्लासमा पनि गर्छौँ होइन। त्यो जुन रेजिस्टेन्स हिटिङको मटेरियलको चाहिँ डिजाइन चाहिँ हामीले टेन्टेटिभ एउटा न्युमेरिकल गरेको पनि छौँ है त्यो पनि हेर्नु होला। अब यो अहिले टाइम सकिएको कारणले यो सरस्वती तपाईँहरू आफै हेर्नु होला होइन। पछि चाहिँ अर्को क्लासमा म टाइम भयो भने एकछिन रिकल गर्छु है। अनि अर्को भनेको यो अलिकति बिल्डिङ हिटिङको कुरा हो होइन। बिल्डिङ हिटिङमा चाहिँ यो डिफ्रेन्ट चाहिँ हाई टेम्परेचर रेडिएटरहरू ट्युबुलर हिटर कन्भेक्टर हिटर प्यानल हिटर्स भनेर डिफ्रेन्ट हिटिङ मेथोडोलोजी छ। थर्मल स्टोरेज सिस्टम फ्लोर वार्मिङ सिस्टम दिज आर द डिफ्रेन्ट बिल्डिङ हिटिङ मेथोडोलोजिज। अनि यसमा चाहिँ जनरल इम्पेरिकल फर्मुला रुम हिटिङको लागि चाहिँ एउटा इम्पेरिकल फर्मुलाको चाहिँ प्रोसेस छ। यो चाहिँ हाम्रो पावर रिक्वायरमेन्ट एउटा हामीले रुमलाई चाहिँ हिट गर्ने भन्ने हिसाबले प्लान गऱ्यौँ भने बिल्डिङको एउटा स्पेसलाई चाहिँ त्यसको चाहिँ कति पावर चाहिन्छ त भनेर चाहिँ यहाँ चाहिँ एउटा इम्पेरिकल फर्मुला छ। यसमा चाहिँ यान भनेको नम्बर अफ इयर चेन्ज पर पर्सन यसको भ्यालु टु द हिट 3 सम्म लिन्छ। बी भनेको इयर कन्टेन्ट एट द रुम जी भनेको एरिया अफ विन्डो अनि ए भनेको एरिया अफ एक्सपोज सिलिङ एन्ड वाल यु भनेको कोफिसियन्ट अफ कन्डक्टिभिटी अनि यो डिफ्रेन्स प्यारामिटरको आधारमा चाहिँ वी हेभ अ इम्पेरिकल फर्मुला फर टोटल पावर कन्जम्सन। सो कास्ट आइरन हाउस होल्ड रेडिएटर भनेर चाहिँ यो हिट रेडिएटरहरू हो। आजकल धेरै युज हुँदैन यिनीहरू हुन चाहिँ वाट वाटर सिस्टममा चाहिँ अन्डर फ्लोर हिटिङ होइन। अन्डर फ्लोरमा चाहिँ हामीले यसरी पाइपहरूबाट चाहिँ तातो पानी पठाएर चाहिँ हिट गर्ने मेथड हो।
अन्डर हिटिङ एन्ड कुलिङ बोथ चाहिँ यसमा पर्छ होइन। जस्तो हामीले यहाँ यसरी चाहिँ पाइपहरू राखेर अन्डरग्राउन्डमा अनि बल्ल पहिल्यै ढलान गर्ने बेलैमा यसरी चाहिँ वाटर फ्लो गराउन मिल्ने पाइपहरू राख्ने र पछि हामीले यहाँबाट तातो चिसो पानी गऱ्यो भने फ्लोर हिट गर्न सक्छौँ नि त होइन। त्यो मेथोडोलोजी हो हट वाटर सिस्टम। यसरी चाहिँ हामीले चाहिँ यो पाइपबाट चाहिँ तातो पानीहरू चाहिँ फ्लो गराएर स्पेस हिट गर्न सक्छौँ। दिज आर द डिफ्रेन्ट मेथड्स अफ द बिल्डिङ हिटिङ्स है। यो मटेरियल चाहिँ म तपाईँलाई पठाइराख्छु, पढ्दै गर्नु होला। पछि हामी एकचोटि आवश्यक पऱ्यो भने सरस्वती रिकल गरौँ होला है त नेक्स्ट क्लासमा चाहिँ। अब म नेक्स्ट क्लासमा चाहिँ अलिकति अगाडिको ड्राइभको पनि कभर गर्छु अनि यसमा पनि आवश्यक पऱ्यो भने डिस्कसन गरौँला। अनि त्यही दिन चाहिँ अलिकति त्यो म्याटल्याब फाइलहरूको पनि हेरौँला। त्यसपछि चाहिँ हाम्रो सकिन्छ। सो अब हामी चाहिँ 2 आवर्सको जस्तो क्लास लियो भने अलमोस्ट सक्छौँ है। त्यो चाहिँ अब टेन्टेटिभ कहिले भोलितिरै या कुनै टाइममा राख्नु पर्ला है त। सर अब दिउँसोको टाइममा 10 बजेपछि दिउँसोको टाइम अब खाली भयो। 10 बजेपछि 11